नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुक विकासको मेरुदण्ड कृषि क्षेत्र राज्यबाट सधैँ उपेक्षित। खेतमा नङ्ग्रा खियाउने किसान माइती घर मण्डलमा धुरु रुँदै सरकार भने रमिते। एमसीसी सम्झौताबारे प्रधानमन्त्री देउबा र प्रचण्डलाई एमाले अध्यक्षको प्रश्न झुक्याएर पास गर्न खोजिएको भन्दै प्रश्न पार्न आग्रह। काङ्ग्रेसमा युवा पुस्ताले पदाधिकारीमा उम्मेदवारी घोषणा गरेसँगै पुस्तान्तरणको ढोका खुल्ने सङ्केत। परीक्षण हुन बाँकी युवालाई मौका दिन कार्यकर्ताको माग। नेपालमा एमसीसी अनुमोदनको लागि अमेरिकाको लबिङ तीव्र। अनुमोदनको प्रयास गर्न एमसीसी उपाध्यक्ष नेपाल आउन लागेपछि आशंका बढ्दो। बढ्दो दण्डहीनताले बलात्कार जस्तो जघन्य अपराधमा संलग्नको उन्मुक्ति। आरोपीलाई नेताकै संरक्षण। राजनीतिक संविधानहीनताले अपराध बढ्दो। फिलिपिन्सले नेपाल, भारत, पाकिस्तान लगायत 10 एसियाली मुलुकलाई लगाउँदै आएको यात्रा प्रतिबन्ध हटाउने। कोरोना परीक्षण लगायत स्वास्थ्य मापदण्ड भने पालना गर्नुपर्ने। र साफ च्याम्पियनसिपको तयारीमा रहेका नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल आज। यसअघि बराबरी खेलेका दुवै टिम दोस्रो खेलमा स्पष्ट जित निकाल्ने दाउमा। अब समाचार विस्तारमा। नेपालको विकासका लागि पहिलो प्राथमिकतामा पर्नुपर्ने कृषि क्षेत्र राज्यबाट सधैँ किन उपेक्षित छ? यो प्रश्नको जवाब खोज्ने बेला भएको छ। कृषिका लागि सरकार सस्तो ब्याज दरमा ऋण दिने भनेको छ, तर अधिकांश किसानहरू यसबारे बेखबर छन्। किसानले उत्पादन गरेको सामग्रीले बजार पाउन सक्दैनन्। वैज्ञानिक ढङ्गले कृषि गर्न सकिएको छैन। यी तमाम समस्याबारे सत्तामा जानेहरूले किन नजरअन्दाज गर्छन्? खेतमा नङ्ग्रा खियाउने किसान माइती घर मण्डलामा आएर धुरु रुनुपर्ने अवस्थाको अन्त्य कहिले हुन्छ? देशको अर्थतन्त्र कायापलट हुन सक्ने सम्भावना बोकेको कृषि क्षेत्र राज्यबाट सधैँ उपेक्षित छ। सीमान्तकृत किसानहरूको समस्या वर्षौंदेखि जकडिएको अवस्थामा छ। कृषि क्षेत्रको व्यवसायीकरण हरेक सरकारका नीति तथा कार्यक्रम र पार्टीका घोषणा पत्रमा सीमित छ। कृषि फारमको अवधारणा विकास हुन सकेको छैन। विगतको तथ्याङ्कलाई हेर्ने हो भने कृषि क्षेत्र प्रत्येक वर्ष ओह्रालो लाग्ने क्रममा छ। ठूलो संख्यामा युवाहरू कामको खोजीमा विदेशी रहेका छन्। अधिकांशले आकाशे पानीको भरमा खेती गर्नुपर्ने अवस्था छ। सरकारी स्वामित्वमा रहेको अधिकांश जमिन बाझो अवस्थामा छ। कृषि पेशामा लागेकाहरू निराश अवस्थामा छन्। गुजारामुखी कृषिले आन्तरिक खपत गर्न सक्ने अवस्था छैन। कृषिबाट जीवनस्तर नउठ्ने देखेपछि खेती गर्न छोड्ने संख्या दिनानुदिन बढ्दो छ। जमिन नहुनेहरू अरूको जमिनमा खेती गरी उत्पादनको 2/3 जग्गा धनीलाई बुझाउन बाध्य छन्। उनीहरूसँग कृषि औजारको नाममा हलो, कोदालो र हसिया मात्र छ। सिँचाइ छैन, लगानी गर्न पैसा छैन, उन्नत बिउ बिजन छैन, मल छैन, प्रविधि सिकाउने प्राविधिक छैन। उत्पादित वस्तु पनि सस्तोमा बेच्न बाध्य हुनुपर्ने अवस्था छ। सरकारी कृषि कार्यालयहरूमा सीमित किसानहरूको मात्र पहुँच छ। अझ अधिकांश किसानहरूलाई कृषि गर्न बैंकले दिने ऋणबारे थाहा समेत छैन। यसरी साना किसान तथा खुद्रा उत्पादनले बजार नपाउने र किसानको कृषि प्रतिको रुचि पनि घट्दै जाने गरेको छ। अझ ऋण निकालेरै कृषिबाट जीवन धान्छु र आय आर्जनको स्रोत कृषिलाई बनाउँछु भन्नेहरूका लागि पनि नेपाली उत्पादन बजारसम्म आउनु अघि नै भारतीय उत्पादनले बजारमा कब्जा जमाइसकेको हुन्छ। यो अर्को ठूलो समस्या छ। फलस्वरूप नेपाली उत्पादनले बजार पाउँदैन। तरकारी बारीमै कुहेर जाने अवस्था छ। किसानले वर्षभरि गरेको मेहनत र साहुको ऋण सम्झेर धुरु रुँदै बस्नुपर्ने अवस्था छ। विडम्बना नै मान्नुपर्छ। भारतमा उत्पादित करोडौंको गोल भेडा प्रत्येक दिन देशका तराई तथा पहाडका विभिन्न जिल्लासम्म सहजै ढुवानी भइरहँदा नेपालको गोल भेडाले बजार पाउन सक्दैन। आखिर किन? कारण खोज्ने कसले? कृषिको यो अवस्था छ अनि राज्यले कुन आधारमा विदेशमा गएका युवाहरूलाई घर फर्केर कृषि व्यवसायमा लगानी गर भन्छ? हरेक वर्ष करिब 8 अर्बको तरकारी मात्र नेपालले आयात गर्ने गरेको छ। चितवनका किसानले बजार नपाएर सडकमा दूध पोखिरहँदा कर्णालीका बालबालिका पौष्टिक तत्व
नपाएर कुपोषणको शिकार भइरहेका छन्। बर्दिया जिल्लामा फल्ने धानले बजार पाउँदैन, तर प्रत्येक वर्ष भारतबाट करिब 30 अर्बको चामल आयात भइरहेको छ। वर्षौंदेखिको उत्पादित उखुले बजार नपाएर उखु किसानको पीडा कहाली लाग्दो छ। त्यसमाथि बेचिएको उखुको मूल्य समेत किसानले पाएका छैनन्, जसको मुख्य कारण राज्यको कृषि क्षेत्र प्रतिको उपेक्षा र राज्यले बजारीकरणको सुनिश्चितता गर्न नसक्नु नै हो। नेपालमा भौगोलिक अनुकूलतामा वैज्ञानिक हिसाबले खेती गरेको पाइदैन। तराई पहाड, मध्य पहाड र उच्च पहाडमा कहाँ के फल्छ भनेर अध्ययन गरेर खेती गरिँदैन। नगदे बालीतर्फ किसानलाई आकर्षित गर्न सक्ने प्याकेज सरकारसँग छैन। उदाहरणका लागि 10 रोपनी जमिनमा जति मकै उत्पादन हुन्छ त्यति नै जमिनमा केशर खेती गर्दा 100औं गुणा बढी फाइदा हुन सक्छ, तर त्यसरी खेती गर्न सकिएको छैन। अनुदानका लागि राजनीतिक पार्टीका कार्यकर्ता छानेर केही बेमौसमी बिउ बिजन बाँडिन्छ। उनीहरूले राजनीतिक पहुँचको आधारमा साना किसानमाथि अत्याचार समेत गरिरहेका छन्। टाठाबाठा जमिनदार राजनीतिक पार्टीमा छन्, सांसद र मन्त्री बनेका छन्। उनीहरूले साना किसानको शोषण गर्ने काम गरिरहेका छन्। आज तराईका उखु किसानको पीडा यही प्रवृत्तिको उपज हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी सम्झौताबारे सरकारको धारणा स्पष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग माग गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले कांग्रेस र माओवादी केन्द्र मिलेर एमसीसी सम्झौता गरेको उल्लेख गर्दै अहिले चुपचाप बसिरहेकोमा आपत्ति जनाउनुभयो। नेकपा एमाले काठमाडौँ महानगर कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको बृहत कार्यकर्ता भेलामा बोल्दै उहाँले एमसीसी झुक्काएर पास गर्ने प्रयास नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। कांग्रेस र माओवादी भएका बेला एमसीसी गरे, अहिले एमसीसी बोल्दैन, झुक्याएर पास गर्न खोजे होला, बोल्दैनन्, के गर्ने हो भन्दैनन्। जनताका अगाडि यिनीहरूले गरेको एमसीसी अहिले के भन्छन् त भन्नु पर्दैन? शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसीसी के गर्ने, अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसीसी के गर्ने? हिजो साइन गर्नुभएको थियो त, के गर्ने एमसीसी? चीनसँग कुनै सीमा विवाद छँदै छैन। कसलाई खुसी पार्नका लागि चीनसँग सीमा विवाद भनेर समिति बनाउनु पर्यो? कसलाई खुसी पार्न? चीनसँग सीमा विवाद छैन। यो सरकारलाई म चुनौती दिएर भन्न चाहन्छु, यो समितिले सीमा विवाद कुनै ठाउँमा देखाओस्। अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले शिलान्यास गरेर अगाडि बढाएको सडकहरूको ठेक्का रद्द गर्ने काम गरेर वर्तमान सरकारको विकास विरोधी आफ्नो चरित्रलाई देखाएको आरोप समेत लगाउनुभयो। उहाँले उच्च मनोबलका साथ एकताबद्ध भएर आगामी निर्वाचनमा विजयी हुने गरी निर्वाचनको तयारीमा जुट्न पनि पार्टीको सिङ्गो पंक्तिलाई आह्वान गर्नुभयो। मोर्चा कसेर एमालेसँग चुनाव लड्छौँ भन्नुहुन्छ, राम्रो आइडिया, राम्रो आइडिया। एक्लै चुनावमा आयो भने हरेकको जमानत जफ्त हुन्छ। एमालेसँग चुनाव लड्न एक्लै आउने आँट नगर्नु भनिदिएको छु मैले पनि, खुलस्त भनेको छु। एक्लै चुनावमा लड्न आयो भने जमानत जफ्त हुन्छ, आँट नगर्नु, मिलेर आउनु। एमालेबाट अलग भएका माधव नेपाललाई आफ्नो घरको बिरालोको संज्ञा दिँदै उहाँले अहिले शेरबहादुर देउवाको भान्सामा दुध भात खाना म्याउ गरेको पुगेको व्यङ्ग्य समेत गर्नुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नयाँ पुस्ताले सभापति सहित विभिन्न प्रभावशाली पदमा उम्मेदवारी घोषणा गरेसँगै पार्टीमा पुस्तान्तरणको ढोका खोल्ने संकेत देखिएको छ। देशकै पुरानो र ठूलो पार्टीका रूपमा स्थापित पार्टी कांग्रेसको अहिलेसम्म युवा पुस्ताले नेतृत्व लिएका छैनन्। 14औं महाधिवेशनबाट नयाँ पुस्ताले नेतृत्व गर्ने चर्चामा गगन थापा, विमलेन्द्र निधि तथा कल्याण गुरुङ लगायतको नाम छ।
नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नयाँ पुस्ताले पार्टीलाई नेतृत्व गर्न सक्ने आँट गरेको विषय यति बेला चर्चाको केन्द्रमा छ। गगन थापा, विमलेन्द्र निधि, कल्याण गुरुङ जस्ता युवाले 14औं महाधिवेशनमा महामन्त्री, सभापति जस्ता पार्टीकै महत्वपूर्ण पद दावी गरेसँगै यो पार्टीले अब नयाँ नेतृत्वलाई पार्टी अगाडि बढाउने मौका दिन खोजेको चर्चा छ। अब पार्टीको सबै जिम्मा नयाँ पुस्ताले लिन जरुरी रहेको पनि कांग्रेस नेताहरूको बुझाइ छ। नयाँ पुस्ताहरूले मौका पाउँथे, होइन भने आज 30 वर्षको पञ्चायत, 30 वर्षको बहुदलकाल र यसपछिको गणतन्त्र कालमा पनि हामीले खासै देशमा परिवर्तन गर्न नसकेको, देशलाई अगाडि लान नसकेको यो चाहिँ सबैको सामु टड्कारो छ। युवा पुस्ताहरूले चाहिँ प्रश्न गर्दैछन्, कमसेकम आज भन्दैन 40 सम्मका उमेरका मानिसहरूले प्रश्न गर्दैछन् कि हामीले त्यही नेता, त्यही विचार कति हेर्ने, कति बोक्ने, कुनै नवीनता छैन, कुनै सोच छैन, देशप्रति कुनै आकर्षण छैन, मान्छेहरू बाध्य भएर विदेश जानुपर्दछ। यो परिप्रेक्ष्यमा नेपाली कांग्रेसको अधिवेशन हुँदैछ। तर जे अर्का नेता प्रदीप पौडेल पनि अब कांग्रेस पार्टीको स्वरूप परिवर्तन गर्न नयाँ जोश र हौसला आवश्यक हुने हुँदा महाधिवेशनबाट युवाले सत्ता हातमा लिन आवश्यक रहेको बताउनुहुन्छ। व्यवस्था भएको कारणले युवाहरू सहभागी हुने एउटा अवसर मिल्यो। अब त्यो क्षेत्रीय प्रतिनिधिले नै हो महाधिवेशन प्रतिनिधि निर्वाचित गर्ने। अब उहाँहरूले चाहिँ उमेरजन्य हिसाबले आफ्नो नेतृत्व उमेरको आधारमा पनि युवा हुनुपर्छ, होइन, पछिल्लो पुस्ताको हुनुपर्छ भन्ने उहाँहरूलाई लाग्यो र त्यसअनुसार सबैतिर त्यो खालको मनोविज्ञानले काम गर्ने स्थिति भयो भने केन्द्रमा पनि त्यसले असर गर्छ। आवश्यकता हो, समग्रमा परिवर्तनको निम्ति धेरै ठुलो आवाज उठिरहेको जस्तो देखिन्छ। त्यसो त युवा सबै समस्याको समाधान होइनन्। लोकतान्त्रिक प्रणालीमा नेतृत्वको योग्यता उमेरको कसीमा नापिने होइन, तर पटक पटकको अवसरमा सफल साबित हुन नसकेका नेताहरू भन्दा परीक्षणमा सम्भावना देखिएका वा परीक्षण हुनै बाँकी तर प्रचुर सम्भावना भएका युवा नेताहरूलाई मौका दिए मात्र नेपाली राजनीतिमा कांग्रेसको योगदान सार्थक होला। युवाहरू गुट वा छहारीको राजनीतिक घेराबन्दीबाट बाहिर निस्कनुपर्छ र नेतृत्व लिन तयार हुनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। नेपालमा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयमा धेरै टिक्का टिप्पणीहरू हुँदै आएका छन्। नेतादेखि नागरिकसम्मले यो सम्झौताका विषयमा धारणा व्यक्त गर्ने क्रम पनि उत्तिकै छ। केहीले यसको समर्थन गरेका छन् भने धेरैले यसको विरोध गरेका छन्। कतिपयले परिमार्जन गरी सम्झौता भएका हितकारी नै रहेको भए पनि बताउँदै आएका छन्। तर पछिल्लो समय एमसीसी उपाध्यक्ष फातेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स अर्को साता नेपाल आउने तयारी गरिरहेको चर्चा चलिरहँदा यति बेला एमसीसी बारेको बहस सतहमा पुगेको छ। विगत लामो समयदेखि सडकदेखि सदनसम्म चर्चाको विषयमा रहेको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी राजनीतिक दलहरूबीच एकमत हुन नसक्दा सम्झौता कार्यान्वयन प्रक्रिया अगाडि बढ्न सकेको छैन। विभिन्न राजनीतिक दलहरूले फरक फरक अभिव्यक्ति दिएसँगै आम नागरिकहरू पनि एमसीसी प्रति आक्रोश पोख्दै आएका छन्। नेपाल सरकार र एमसीसी बीच सन् 2017मा वाशिङटन डीसीमा सम्झौता भएको थियो। उक्त सम्झौताको दस्तावेज सदनबाट अनुमोदन गर्नका लागि 2076 असार 30मा प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता भएको थियो। त्यस लगत्तै सम्झौतालाई लिएर पक्ष र विपक्षमा बहस चलिरहेको छ। अहिले कानुन मन्त्री हुनुहुन्छ, उहाँ नै अर्थमन्त्री भएको बेला हस्ताक्षर गरेको कुरा हो। उहाँ यसलाई जसरी पनि पास गराउने पक्षमा हुनुहुन्छ। तर यो सङ्घलाई जस्ताको तस्तै पास गर्यो भने देशका लागि घातक हुन्छ, यो राष्ट्रघाती कदम हुन्छ र जस्ताको तस्तै पास गर्ने कुरामा चाहिँ हामी कदापि हुन दिँदैन। एमालेको एउटा कार्यदल बनाएर सुझावसहित त हामीले पेश गरिसकेको थियो नि त केन्द्रीय कमिटीमा। भने पछाडि जस्ताको तस्तै नेकपा एमाले पास गर्ला भन्ने मलाई चाहिँ लाग्दैन। राजनीतिक दलहरूबीच एकमत नहुँदा सम्झौता कार्यान्वयन प्रक्रिया अगाडि बढ्न सकेको छैन। यसै विषयमा चासो राख्दै एमसीसी उपाध्यक्ष फातेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स अर्को साता नेपाल आउने भएका छन्। यही बीचमा नेपाल सरकारले एमसीसी मुख्यालयलाई पत्राचार समेत गरिसकेको छ। सरकार परिवर्तन भएको केही समयभित्र एमसीसी कार्यान्वयनमा अमेरिकी प्रतिनिधि नै नेपाल आउने तयारी गर्नु उचित नभएको राजनीतिक विश्लेषक भरत दाहालको भनाइ छ। 55 अरबको निम्ति यो तमासा, यो बेइज्जती होइन। अमेरिकन राजदूत एमसीसीका तपाईँको हाकिमदेखि लिएर के अरे चाहिँ अमेरिकाको हिजोको चाहिँ परराष्ट्र मन्त्री समेत साराले शक्ति किन लगाइरहेछन्? 55 अरब लगाउने ठाउँ छैन अमेरिकनहरूलाई कतै, होइन। अब 55 खरबौँका यहाँ कारोबार भए, होइन। तिनी कारोबारमा सहायता भए, अनुदान भए, ऋण भए, सारा चिज भएको छ नेपालमा खरबौँको। त्यहाँ कहिल्यै चाहिँ यिनको यो ताकत देखेन। तर एमसीसीमा यत्रो ताकत किन भनेपछि एमसीसी न लगानी हो
न एमसिसी अनुदान। एमसिसी सम्झौताको विषयमा तत्कालीन सत्तारूढ नेकपाभित्र विवाद भएकाले संसदबाट अनुमोदन गर्ने बाटो रोकिएको थियो। तत्कालीन नेकपाले पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली र नेता भीम रावल रहेको अध्ययन कार्यदल गठन गरेको थियो। सम्झौताका केही प्रावधान संशोधन गरेर र केही विषयमा अमेरिकीसँग थप प्रश्न पारेर मात्र संसदबाट अनुमोदन गर्नुपर्ने सुझाव कार्यदलले दिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा एमसिसी पास गराउन सजिलै नदिने अभिव्यक्ति दिँदै आइरहनु भएको छ भने जसपा र लोसपाले पनि स्पष्ट रूपमा आफ्नो धारणा राखेका छैनन्, जसका कारण देउवालाई अब संसदबाट एमसिसी सहजै रूपमा पास गर्न कठिन देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाँडले सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको छ। गत असार 1 र 16 गतिको अविरल वर्षाको कारण सो क्षेत्रमा भएको क्षतिको अवलोकन गर्नुभएको हो। गृहमन्त्री खाँड सहितको टोलीले मेलम्ची नगरपालिकाको मेलम्ची बजार र सो वरपरका क्षेत्र तथा हेलम्बु गाउँपालिका 2 गणेश बजार क्षेत्रको स्थलगत निरीक्षण गरेको छ। माउन्टेन टेलिभिजनमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा बलात्कारका घटना दिन प्रतिदिन बढ्दै गएका छन्। यस्ता घटनामा पछिल्लो समय राजनीतिक व्यक्ति समेत मुछिने गरेको पाइएको छ। राजनीतिक व्यक्ति संलग्न भएका घटनामा ढाकछोपको दुष्प्रयास समेत भइरहेको पाइन्छन्, जसले गर्दा पीडित झनै पीडित तथा उनीहरूले कहिले न्याय पाउन नसकेका उदाहरणहरू धेरै देखिएका छन्। पछिल्लो समय नेपालमा बलात्कार र बाल यौन हिंसाका घटनाले डरलाग्दो रूप लिँदै गएका छन्। अवस्था दर्दनाक हुँदै गइरहेको छ। आफन्त, छिमेकी, साथी र चिने जानेकाहरूबाट नै धेरै बलात्कारका घटना भइरहेका छन्। शिक्षकदेखि जन्मदिने बाबुबाट पनि बालिकाहरू हिंसामा पर्ने गरेका छन्। सूचना प्रविधिको बढ्दो दुरुपयोगसँगै बालबालिकाहरूमाथि बलात्कार र यौनजन्य हिंसा बढ्दै गएका हुन्। बालकले समेत बालिका बलात्कार गरी हत्या गरेका घटना बाहिर आएका छन्। नेपालमा दिनहौ 6 वटा बलात्कारको घटना हुने गरेको डरलाग्दो तथ्याङ्क छ। तर राजनीतिक दबाव र हस्तक्षेपका कारण यस्ता धेरै घटनाको अनुसन्धान नभई गुमनाम हुन्छन्। पोलिटिकल जुन प्रोटेक्सनका कुराहरू छ त्यसले गर्दाखेरि भिक्टिमले कहिले पनि न्याय नपाउने, पीडकले चाहिँ जहिले पनि छुटकारा पाउने कारण र फितलो कानुनी व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ यो बढेको हो। जुन पीडकहरूलाई चाहिँ कुनै पनि त्यहाँ जात हेर्नु भएन, लिङ्ग हेर्नु भएन, राजनीतिक पार्टी हेर्नु भएन, अपराध अपराधै हो। यदि अपराधलाई निर्मूल पार्ने हो भने चाहिँ अपराधीलाई अपराधीकै रूपमा हेरिनु पर्दछ। जुन कुरा नेपालमा अहिले पोलिटिकल पार्टीबाट देखिएको छैन, यो चाहिँ हुनु एकदमै आवश्यक छ। बलात्कार, महिला हिंसा तथा जघन्य अपराधका घटना कम हुने भन्दा पनि झनझन बढ्दै गएका छन्। 80% महिला तथा बालबालिका यौन हिंसाको शिकार बनिरहेका छन्। यसको मुख्य कारण भनेको मानवीय चेतना र शिक्षाको अभाव भएको लेखक तथा पत्रकार दामोदर नेउपानेको बुझाइ छ। एउटा चाहिँ कानुनको स्ट्रङली पालना र अर्को चाहिँ शिक्षा। मुख्य कुरा हामी शिक्षाबाट जानु पर्यो। महिलाहरूलाई हेर्ने हाम्रो दृष्टिकोणहरू बदल्नु पर्यो र हाम्रो परम्परा, हाम्रो शास्त्रहरूले, हाम्रो वेदमा के लेखिएको छ भने हरेक महिलालाई आमाको दृष्टिले हेर र हरेक पुरुषहरूले चाहिँ आमा दिदीबहिनीको दृष्टिले चाहिँ महिलाहरूलाई हेर्ने हो भने अनि यो समस्या स्वतः घटेर जान्छ। हाम्रो शिष्ट सभ्य समाज भनेकै त्यही हो र हामीले समाज कतिको सभ्य बनायौँ भन्ने कुरा ले चाहिँ अर्थ राख्छ र यो चाहिँ हामी शिक्षा सिकाइबाटै जानुपर्छ। नेपालमा महिला हिंसा तथा बलात्कार विरुद्धका कानुन बने पनि पद, पैसा र पावरका आधारमा पीडकले छुटकारा पाउने तर वास्तविक पीडितले न्याय नपाउने गरेको महिला अधिकार कर्मी कला राई बताउनुहुन्छ। अपराध गर्नेहरूलाई नै चाहिँ बढी प्रश्रय दिइने पावर, मनी र पोजिसनहरूले गर्दाखेरि चाहिँ अपराधी चाहिँ उम्किने र पीडक
जो पीडित हुनुहुन्थ्यो पीडितलाई चाहिँ एकदमै समाजमा उसको चाहिँ चरित्र हत्या गरिने, जसले गर्दाखेरि इज्जत चाहिँ पीडकको जानुपर्नेमा पीडितको जाने, यो एउटा हाम्रो संरचनागत गल्तीले गर्दाखेरि यो भइरहेको छ। नीति नियम कानुनहरू खालि हाम्रो चाहिँ लिखतमा मात्र भयो, त्यसलाई कार्यान्वयन तहमा ल्याउनको लागि हाम्रो व्यवहार, हाम्रो समाज, यसले नै गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अपराध गर्नेहरूलाई नै बढी प्रशय भयो, राजनीतिकरण भयो। नेपालमा बलात्कार विरुद्धको कडा सजाय कार्यान्वयनमा छ, तर कानून बने पनि पैसा, पद र पावरका आधारमा ढाकछोपले गर्दा वास्तविक पीडितहरू सधैँ पीडामा हुने गरेका छन्। राजनीतिक आडमा रहेर कुनै पनि अपराधीले उन्मुक्ति पाउनु हुँदैन। माउन्टेन टेलिभिजन एसडीका लागि संगीता अधिकारीको रिपोर्ट। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावलले राजनीतिक अस्थिरता भएको बेलामा एमसीसी अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उपाध्यक्ष रावलले जसरी एमसीसी सम्झौतालाई अस्थिर राजनीति भएको बेलामा अघि सारियो, त्यसरी नै अहिले राजनीतिक अस्थिरता भएको बेलामा संसदबाट अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको उपाध्यक्षलाई नेपाल बोलाएर नेताहरूको घर घरमा पुर्याउन लागेको पनि उहाँले बताउनुभयो। देशभित्र र देश बाहिर सबैतिरका नेपाल कम्युनिस्ट पार्टीको उन्नति प्रगति भएको देख्न नचाहनेहरूको संयुक्त षड्यन्त्रको फलस्वरूप नेकपा विघटनको स्थितितिर गयो। यो धेरै दुःखलाग्दो कुरा थियो। हामीले पार्टी एकीकरण गर्दा राष्ट्रिय सभागृहमा जुन घोषणा गरेका थियौँ त्यो घोषणासँग फरक किसिमले त्यो पार्टीको हामीले आफ्नै आँखाबाट अवसानको अवस्था देख्नु पर्यो। एमसीसी सम्झौता असमान भएको र सार्वभौमिक समानताको सिद्धान्त अनुरूप नभएको उहाँले उल्लेख गर्नुभयो। एमसीसीको कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामाथि हमला गर्ने पनि उहाँले बताउनुभयो। पछि 8-9वटा सम्झौता त मैले पढिसकेँ, गोप्य सम्झौता छन्। 1-2टा सम्झौता त त्यहाँ मैले जुन थाहा पाएका थियौँ हामीले झलनाथ खनालजीको संयोजकत्वमा तत्कालीन नेकपा छँदाखेरि दोस्रो केन्द्रीय कमिटीको बैठकबाट कार्यदल बनेको थियो, त्यसको म सदस्य थिएँ। प्रदीप ग्याली अर्को सदस्य हुनुहुन्थ्यो। हामीले ती सम्झौताका सम्पूर्ण कुरा माग्दा 6-7वटा सम्झौता त हामीले पढ्यौँ, अझ 1-2टा सम्झौता अझै प्राप्त भएन। उपाध्यक्ष रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौताको विरोध गरे जेल चलान गर्ने भनी सूचना गरेको भन्ने आरोप लगाउँदै आफूले एमसीसीलाई राष्ट्रघाती भनेको आधारमा पक्राउ गर्न चुनौती दिनुभयो। नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेलले माओवादीका नेताहरूले इमान देखाउन नसक्दा आफ्नै नेतृत्वको सरकार ढालेको आरोप लगाउनु भएको छ। शनिबार दाङको तुलसीपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले निर्वाचनको बेला जनताको सामु हामी एउटै चुनावी घोषणापत्रमा चुनाव लडेको भन्दै हिँड्नेहरू अहिले कुर्सीका लागि झगडा गरेर आफ्नै नेतृत्व सरकार ढालेको बताउनु भएको हो। जसका विरुद्ध गएर भोट मागिएको थियो उसैलाई प्रधानमन्त्री बनाउने काम प्रचण्ड माधव नेपालले गरेको समेत आरोप लगाउनु भयो। माओवादीका नेताहरूले इमान देखाउन सकेनन्, बेइमानी गरे र एक प्रकारले भन्ने पनि जनतामाथि गद्दारी गरे। चुनावका बेलामा भने हामी एउटै चुनावी घोषणा पत्रबाट चुनाव लडेका छौँ, 5 वर्षसम्म हामी स्थिर सरकार दिन्छौँ, मुलुकमा स्थायित्व देखाउँछौँ, विकास निर्माणका काम गर्छौँ र पार्टी एकता गर्छौँ र जनताका बिचमा आएर कबुल गर्ने नेताहरू कुर्सीका लागि झगडा गरेर आफ्नै पार्टीको नेतृत्वको सरकार ढाले र प्रधानमन्त्री कसलाई बनाए त भन्दाखेरि जसका विरुद्ध जनताका बिचमा गएर भोट मागेको थियो, जसलाई चुनाव हराइएको थियो, तिनैलाई प्रधानमन्त्री बनाउने काम कसले गर्यो त भन्दाखेरि प्रचण्ड र माधव नेपालले गरे। त्यसै गरी उहाँले फरक प्रसङ्गमा बोल्दै नेकपा एमालेको सरकारले लोड सेडिङ अन्त्य गर्नमा भूमिका खेलेको भए तापनि एउटा कर्मचारीले चमत्कार देखायो भनेर प्रचार गरेको समेत बताउनुभयो।
नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले एमसिसीको विरोधमा उत्रिएको भन्दै एमाले अध्यक्ष केपी ओली र उपाध्यक्ष भीम रावलको चर्को आलोचना गर्नुभएको छ। ओलीले आफू नेतृत्वको सरकारको पालामा एमसिसी पास गर्न मडी मेटेर लागेको दावी गर्दै नेत्री झाँक्रीले अहिले त्यसको विरोधमा उभिएकोमा आक्रोश समेत व्यक्त गर्नुभयो। शनिबार सुनसरीको इनरुवामा आयोजित पार्टीको प्रथम नगर कमिटीको भेलामा बोल्दै उहाँले महाकाली सन्धिमा समेत राष्ट्रघात गरेका ओली र रावलले राष्ट्रवादलाई आफूलाई पायक पर्ने गरी व्याख्या गर्ने गरेकाले पनि नयाँ पार्टी गठन गरेर अघि बढ्नु परेको तर्क गर्नुभयो। कन्दनी सुर्काएर लागेको मान्छे आज एमसिसीको विरोध गर्दैछन्। त्यसकारण पारित पर्दाको बखत बोलिने राष्ट्रवाद कमरेड भीम रावल आज एमसिसीका विरुद्धमा जसरी बोल्दैछन् मलाई सम्झना छ 53 सालमा योभन्दा ठुलो राष्ट्रघाती सन्धि महाकाली सन्धि भएको थियो। भीम रावलको पोजिसन के थियो? कमरेड खड्गप्रसाद ओलीको पोजिसन के थियो महाकालीको बेला? नेत्री झाँक्रीले ओलीको नेतृत्वमा रहेको एमालेको हालत सद्भावना पार्टीको जस्तै हुने टिप्पणी समेत गर्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनलाई सत्यानाश बनाउने बाटोमा अघि बढेका ओलीले मुलुकलाई नै विघटनको दिशामा लैजाने प्रयास गरेपछि आफूहरूले सत्ताबाट हटाएको पनि पटक पटक दोहोर्याउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय सरकारले घर घरमा सोलर बत्ती जोडिदिएपछि बगासोती खर्का गाउँ झलमल्ल उज्यालो भएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका 1 बगासोती खर्क गाउँमा सोलर बत्ती जडान भएपछि टुकी र लालटिनको भरमा रात बिताउनु पर्ने बाध्यता टरेको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका 1 को बागासोती खर्क गाउँमा अति विकट क्षेत्र भनेर चिनिने गरेको छ। त्यस बस्तीमा 13 घरधुरीको बसोबास रहेको छ। वडा कार्यालयले हरेक वडालाई उज्यालो वडा बनाउने लक्ष्यका साथ सोलर बत्ती जोडेको हो। घर घरमा बत्ती बाल्न पाएपछि स्थानीयहरू पनि निकै खुसी भएका छन्। पहिला डेलो बाल्नेबाट लालटिङ बाल्नेबाट त्यसको लागि बजार गइन्थ्यो किन्ने र किन्ने जाँदाखेरि तेल पनि पाइन्न थियो। कहिले चाहिँ कल पाइन्थ्यो। अहिले सोलर गाउँपालिकाबाट सोलर यहाँ यसले लाइट बालेर धेरै खुसी छु। अँध्यारोमा भान्सा गर्न पर्थ्यो। टुक्की बारेर त्यो पनि काम गर्थ्यौँ। बालबच्चालाई फेरि रातिमा डर हुन्थ्यो, किराकाटले टोक्ला भन्ने। छामछुम गरेर भान्सा गर्थ्यौँ। अहिले सोलर आछ, धेरै खुसी छौँ। गत आर्थिक वर्ष 2077-78 को 2 लाख रकम खर्च गरेर वडा कार्यालयले 13 वटा घरहरूमा निःशुल्क सोलर बत्ती जडान गरिदिएको हो। विकट बस्तीमा बसोबास गरिरहेका वडावासीलाई विद्युत नपुगेको ठाउँमा विकल्पको रूपमा सोलर बत्ती जडान गरेको हो। वडा सरकारले विकासको प्रत्याभूति दिलाउन उज्यालो अभियान समेत चलाएको राप्ती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तारा बहादुर डीसीले बताउनुहुन्छ। राप्ती गाउँपालिका वार्ड नम्बर 1 को हाम्रो यो खर्क भन्ने ठाउँमा विगत लामो समयदेखि त्यो ठाउँमा बिजुली बत्ती नभएको कारणले गर्दा त्यो ठाउँका जनताहरू अत्यन्त अभाव, बिजुली बत्ती देख्न नपाएर अत्यन्त अभाव, अँध्यारोमा बस्नुपर्ने कन्डिसन भएको कारणले गर्दा हामीले सोलर बत्ती त्यो ठाउँमा 11 घर पुर्याएर सोलर बत्तीको व्यवस्था गरेका छौँ। घर उज्यालो भइसकै मोबाइल चार्ज गर्न र लालटिन बाल्नका लागि मट्टी तेल खोज्न बजार जानुपर्ने बाध्यता पनि टरेको छ। भालुवाङ प्युठान सडक खण्डदेखि 600 मिटर उत्तरभित्र पर्ने सो बस्तीमा मगर समुदायको बाहुल्यता रहेको छ। त्यस बस्तीका प्रत्येक घरमा 20 वाट क्षमताको सोलर जडान गरिएको छ। बागासोती खर्क गाउँ त एक उदाहरण मात्र हो। नेपालका अधिकांश गाउँ बस्तीहरूमा अहिले पनि विद्युत पुग्न सकेको छैन। 21औं शताब्दीमा आइसक्दा पनि टुकी र लालटिनको भरमा रात कटाउनु जो कोहीका लागि पनि दुःखको कुरा हो। त्यस्ता अँध्यारो गाउँलाई उज्यालो बनाउन सरकारले ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडी का लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट।
पूर्वी नवलपरासीका किसानहरूले लगाएको धान बालीमा रोगको प्रकोप देखिएको छ। आफूले लगाएको धान पहिलो भएर सुक्न थालेपछि किसानहरू चिन्तित भएका छन्। पूर्वी नवलपरासीको काबसतीका किसानहरूले लगाएको धान पुरै पहेँलो भएर सुकेको छ। गोडमेल गरेर मलजल हालेपछि धान सप्रेल्ला भन्ने आशामा बसेका किसानहरू झनै पात सबै सुकेर मर्न थालेपछि चिन्तित भएका हुन्। यस वर्ष समयमै पानी परेकाले रोपाई पनि समयमै भएको थियो। मौसमले साथ दिएकाले किसानले धान खेती राम्रो हुने आशा गरेका थिए, तर धानमा बाला लाग्ने समय हुन लाग्दा रोग देखिएपछि किसानहरूको आशा निराशामा परिणत भएको छ। कृषि ज्ञान केन्द्र पूर्वी नवलपरासीले सञ्चालन गरेको धान ब्लक क्षेत्र काबसती 17, गैडाकोट 11 र 12 मा पनि धान खेतीमा रोग देखिएको छ। धान खेतमा रोग लागेकाले पात पहेँलो हुने र सुक्दै गएको किसानहरूको गुनासो छ। सावित्री अनुदान धानको बिउ रोपेको हो। सावित्री अनुदान बिउ ल्याएर रोपेको थियौँ। अनि रोप्दाखेरि पहिला राम्रो थियो, अनि रोप्दा बिउ पनि राम्रो हरियो थियो, बिउ पनि अनि रोप्दा राम्रो थियो। 1 महिनासम्म राम्रै भयो। जब गोडे अनि जब पहेँलो भयो अनि 1 महिना गएपछि गोड्न थाल्यौँ। गोडेपछि पनि अनि त्यस्तो सुधार केही भएन। पहेँलो पात पहेँलो भएर जाने, माथि बढ्न झन् तल किसानको गुनासो आएपछि कृषि ज्ञान केन्द्र पूर्वी नवलपरासीले अनुगमन गरेको छ। धान ब्लक सञ्चालन भएको काबसती र गैडाकोटमा अनुगमन गरिएको हो। जिल्लाको 8वटै स्थानीय तहबाट धानमा रोग देखिएको गुनासो आएको कृषि ज्ञान केन्द्र पूर्वी नवलपरासीले जनाएको छ। कर्मशः सबै स्थानीय तहमा अनुगमन गर्ने योजना रहेको कृषि विकास निर्देशनालय गण्डकी प्रदेशले जनाएको छ। कृषि ज्ञान केन्द्रका अनुसार धान खेतीमा ब्याक्टेरियल, ढुसीजन्य रोग र गबारो देखिएको छ। विभिन्न धान बालीमा चाहिँ हाम्रो समस्या देखिरहेछ। कुनैमा चाहिँ ब्याक्टेरियल रोगहरू छ भने कुनैमा ढुसीजन्य रोगहरू छ। त्यसै गरेर धेरै खेतहरूमा चाहिँ यो खाद्य तत्त्वको कमी छ। कृषकहरूले एउटै जात निरन्तर 2-3 वर्ष लगाउने, त्यसलाई चाहिँ रिप्लेस नगर्ने भन्छ। हामीले शीत प्रतिस्थापन दर भन्छौँ। त्यो चाहिँ हाम्रो कस्तो हुन्छ भने धान लगायत अन्य खाद्यान्नमा हामीले 3 देखि 4 वर्षमा बिउ फेर्नुपर्ने हुन्छ। जिल्लाका धेरै किसानले सावित्री, हर्दीनाथ लगायत जातको धान खेती लगाएका छन्। पूर्वी नवलपरासीलाई गण्डकी प्रदेशकै सबैभन्दा धान बाली उत्पादन हुने जिल्लाको रूपमा लिइन्छ। माउन्टेन टेलिभिजन एसटीका लागि पूर्वी नवलपरासी सहकर्मी लालकुमार भट्टराईको रिपोर्ट। सुदूरपश्चिम सरकारले योजना छनौट गर्दा प्रदेश योजना आयोग दिग्दर्शन पालना गर्नुपर्ने भएको छ। प्रदेश सरकार अन्तर्गतको प्रदेश योजना आयोगले 4 वर्ष तयार पारेको दिग्दर्शनमा यस्तो व्यवस्था गरिएको हो। यसका लागि प्रदेश सरकार तथा संसद विकास कोषका लागि योजना छनौट गर्दा वडा तहबाटै सबै प्रक्रिया पुर्याएर छनौट गर्नुपर्ने उल्लेख छ। योजना तर्जुमा दिग्दर्शन सार्वजनिक भएसँगै अब योजना छनौट पारदर्शी हुनुपर्ने बताइएको छ। पश्चिम प्रदेश सरकारको योजना तर्जुमा दिग्दर्शन किन आवश्यक भएको भने योभन्दा अगाडि चाहिँ नै यस्तो दिग्दर्शन नबनिरहँदाखेरि प्रदेशमा चाहिँ नै आउने योजनाहरू वडा स्तरबाट, गाउँपालिका स्तरबाट अनि चाहिँ प्रदेशको चाहिँ विभिन्न चाहिँ संस्थाहरूबाट, सम्बन्धित जनसरकारहरूबाट छलफल भएर निश्चित मापदण्डका आधारमा नआउने भएको हुनाले अलि हचुवाको आधारमा चाहिँ यस्ता योजनाहरू आउने भएको हुनाले हामीले यसलाई व्यवस्थित गर्नुको लागि, यसलाई सरलीकरण गर्नुको लागि जनअनुमोदितको लागि र जनताका जनप्रतिनिधिहरूबाट चाहिँ छनौट गरेर अनि त्यसपछि चाहिँ ल्याउनुपर्छ भन्ने अभिप्रायले यो चाहिँ नै सुदूरपश्चिम प्रदेश सरकारको योजना तर्जुमा बनाइएको। विगतमा सुदूरपश्चिम प्रदेश सरकारले योजना छनौटका लागि मापदण्ड बनाउन नसक्दा पहुँचको भरमा योजना छनौट हुँदै आएको थियो। तर योजना तर्जुमा दिग्दर्शन सार्वजनिक भएसँगै उक्त परिपाटी बन्द हुने विश्वास गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। पालो आर्थिक समाचारको।
करिब 3 वर्ष अघि प्रदेश 1 का 374 स्थानमा जोडिएका 50% सीसी क्यामेरा बिग्रिएका छन्। प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा लाखौं रुपियाँ खर्च गरी जडान गरिएको सीसी क्यामेरा मर्मत गर्न कुनै पनि निकायले चासो नदिँदा सुरक्षामा नै चुनौती थपिएको छ। प्रदेश 1 का 14 जिल्ला मध्ये सुनसरी, झापा, मोरङ सुरक्षाका दृष्टिकोणले संवेदनशील जिल्ला हुन्। भारतीय सीमा नजिक भएकाले पनि यी जिल्लालाई विशेष निगरानी गर्ने गरिन्छ। तर निगरानी गर्ने प्रविधि नै बिग्रिएपछि पछिल्लो समय सुरक्षामा प्रहरीलाई चुनौती थपिएको छ। पछिल्लो समय प्रदेश 1 मा भएका अपराधजन्य घटनाहरूको छानबिन तथा आरोपीलाई नियन्त्रणमा लिनका लागि जडान भएका क्यामेरा बिग्रिएसँगै सार्वजनिक यातायातका साधनको लापरवाही समेत बढ्न थालेको छ। सीसी क्यामेरा मर्मत नहुँदा सामान्य घटना पनि अनुसन्धान गर्न लामो समय लाग्ने गरेको प्रदेश 1 का ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। 211 वटा सीसी क्यामेरा चाहिँ अलिकति काम गर्न सकिरहेको अवस्था छैन, तिनीहरूले बिग्रेको अवस्थामा छ। स्पेसली हाइवेमा हुने हिट एन्ड रन केसहरू र कुनै पनि घटनाहरू घटाइसकेपछि सवारी साधन प्रयोग गरेर अपराधी उम्कन सक्ने नाकाहरूको निगरानी अन्य अनुसन्धानमा समेत यसले गाह्रो पार्छ। प्रदेश 1 का 374 स्थानमा जोडिएका 725 वटा सीसी क्यामेरा मध्ये 211 वटा बिग्रिएको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। शहरका मुख्य सडक र चोकहरूमा जडान गरिएका सीसी क्यामेरा चट्याङ, अनियमित विद्युत आपूर्ति र मर्मत सम्भारको अभावले प्रयोगविहीन बनेका हुन्। त्यहाँ कुनै स्थानमा घटना घटेको हुन्छ, कोही स्थानमा प्रहरी हुँदैन, अनि घटना घट्यो भने पनि त्यो मान्छेले यहाँ प्रहरीसम्म आइपुग्दा कमसेकम 15 मिनट 20 मिनट समय गइसकेको हुन्छ। 15 मिनट 20 मिनट भनेको त ठुलो समय हो। अब यस्तो लामो समय हो। मान्छे त्यो दुर्घटना गरेर अपराधिक मनस्थितिका मान्छेहरूलाई त भाग्नको लागि एकदम इनफ समय हो। त्यसैले अब त्यो नहुँदाखेरि हामीलाई चाहिँ एकदमै ठुलो गाह्रो अवस्था सिर्जना हुन्छ। बिग्रिएका क्यामेरा ट्राफिक प्रहरी मात्रै नभई अपराध नियन्त्रण र प्रमाण सङ्कलनको भरपर्दो माध्यम बन्ने गरेको छ। यी जडान गरिएका सीसी क्यामेराहरू बिग्रिँदा सुरक्षा चुनौती बढ्दै गएको स्थानीयहरूको भनाइ छ। अपराधिक गतिविधिहरू हुन्छ, सिस्टम दोकान चोरी हो केही समय अगाडि, अब सीसी क्यामेरा बिग्रेको कारणले त पत्ता लगाउन गाह्रो हुन्छ। अब त्यो सीसी क्यामेरा भएको भए चाहिँ कम्तीमा त्यसले पत्ता लगाउन सक्दो। अझै राजमार्गमा चाहिँ विशेष गरी राजमार्ग केन्द्रित भएर धेरै अपराधिक घटनाहरू हुने भएको हुनाले प्रविधिको प्रयोगले सुरक्षा अवस्था निगरानी गर्ने उद्देश्यका साथ लाखौं खर्चिएर जडान गरिएका सीसी क्यामेरा मर्मत हुन नसक्नु दुःखद कुरा हो। लाखौं खर्च गरी जडान गरिएको सीसी क्यामेरा मर्मत गर्नका लागि सरकारवाला निकायले ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। मुलुक विकासको मेरुदण्ड कृषि क्षेत्र राज्यबाट सधैँ उपेक्षित। खेतमा नगरा खियाउने किसान माइती घर मण्डलामा धुरु रुँदै सरकार पनि रमिते। एमसीसी सम्झौताबारे प्रधानमन्त्री देउबा र प्रचण्डलाई एमाले अध्यक्षको प्रश्नै प्रश्न, झुक्क्याएर पास गर्न खोजिएको भन्दै प्रश्न पार्न आग्रह। काङ्ग्रेसमा युवा पुस्ताले पदाधिकारीमा उम्मेदवारी घोषणा गरेसँगै पुस्तान्तरणको ढोका खुल्ने संकेत। परीक्षण हुन बाँकी युवालाई मौका दिन कार्यकर्ताको माग। नेपालमा एमसीसी अनुमोदनको लागि अमेरिकाको लबिङ तीव्र। अनुमोदनको प्रयास गर्न एमसीसी उपाध्यक्ष नेपाल आउन लागेपछि आशंका बढ्दो दण्डहीनताले बलात्कार जस्तो जघन्य अपराधमा संलग्नको उन्मुक्ति। आरोपीलाई नेताकै संरक्षण। राजनीतिक संवेदनहीनताले अपराध बढ्दो। फिलिपिन्सले नेपाल, भारत, पाकिस्तान लगायत 10 एसियाली मुलुकलाई लगाउँदै आएको यात्रा प्रतिबन्ध हटाउने। कोरोना परीक्षण लगायत स्वास्थ्य मापदण्ड भने पालना गर्नुपर्ने। र साफ च्याम्पियनसिपको तयारीमा रहेका नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल आज। यसअघि बराबरी खेलेका दुवै टिम दोस्रो खेलमा स्पष्ट जित निकाल्ने दाउमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।